शरणपाद है संबोधन यथोचित यहाँ सब नमस्कार गर्दछु। कविता को शीर्षक रहेको छ अय्या देश दुखेको छ। शार्दूल विकृत छन्दमा यो रचना रहेको छ। अय्या भन्छ हिमालको सगरले फोहोरको खातले, अय्या भन्छ पहाडको शिखरले दारिद्र्यको घातले। दुख्छन् केवल ओखति बिनु सबै डाँडा र पाखाहरू, दुख्छन् आज छिमेकबाट घरका ढोका र नाकाहरू। दुख्छन् केवल ओखति बिनु सबै डाँडा र पाखाहरू, दुख्छन् आज छिमेकबाट घरका ढोका र नाकाहरू। अय्या भन्दछ देशको तरुणले दोहार खाडीतिर, अय्या भन्दछ रुग्ण वृद्धगणले कामला र राडीतिर। दुख्छन् खेत खलाकुला सँगसँगै बारी र टारीहरू, दुख्छन् डाडु पन्यु र थाल बटुकी आरी कराहीहरू। दुख्छन् खेत खलाकुला सँगसँगै बारी र टारीहरू, दुख्छन् डाडु पन्यु र थाल बटुकी आरी कराहीहरू। अय्या भन्छ स्वभावले दिनदिनै चढ्दो छ झन् लालसा, अय्या भन्छ अभावले छिन छिनै बढ्दो छ झन् दुर्दशा। दुख्छन् वाहन आदति सडकमा खाल्डा हिलामा फसी, दुख्छन् स्वप्न सबै नदी बगरका ढुङ्गा शिलामा बसी। दुख्छन् वाहन आदति सडकका खाल्डा हिलामा फसी, दुख्छन् स्वप्न सबै नदी बगरका ढुङ्गा शिलामा बसी। अय्या भन्दछ रुग्ण पर्यटनले रूपार रारासँग, अय्या भन्दछ भूमि भग्न मनले झरना र धारासँग। दुख्छन् आज किसानका दिलसँगै उद्योग धन्दाहरू, दुख्छन् उद्यम योजना लिखतका ठुला पुलिन्दाहरू। अय्या भन्दछ बाइतिर टुकुचा दुर्गन्ध नाला परी, अय्या भन्दछ भूमि इन्धन बिना आँखा अँध्यारा गरी। दुख्छन् आज जुनै अदालतहरू अन्यायका कारण, दुख्छन् निर्धनका वकालतहरू हे कृष्ण नारायण। दुख्छन् आज जुनै अदालतहरू अन्यायका कारण, दुख्छन् निर्धनका वकालतहरू हे कृष्ण नारायण।